श्री परमात्मने नमः। अथ चतुर्थोऽध्यायः। श्रीभगवानुवाच इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान्मनवे प्राह मनुरिच्छा ब्रवीत्। श्री भगवानले भन्नुभयो, मैले यो अविनाशी योगलाई भनेको थिएँ। सूर्यले यही योग आफ्नो पुत्र वैवस्वत मनुसँग भन्नुभयो र मनुले आफ्ना पुत्र राजा इक्ष्वाकुसँग भन्नुभयो। एवं परंपरा प्राप्तम इमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप। हे परमतप अर्जुन, इस प्रकार परम्परादेखि प्राप्त यस योगको बारेमा राजर्षिले जान्नुभयो। उहाँले आफ्नो सन्ततिलाई सुनाउनु भयो, किन्तु कालान्तरमा बिस्तारै बिस्तारै यो योग सब पृथ्वी लोकबाट लुप्त प्राय भयो। स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः भक्तोऽसि मे सखा चेति रहस्यं हेतदुत्तमम्। तिमी मेरो भक्त र प्रिय सखा पनि हौ, त्यसैले मैले आज त्यही पुरातन योग ज्ञान तिमीलाई भनिरहेको छु, किनकि यो योग महत्त्वपूर्ण तथा उत्तम रहस्य भएको ज्ञान हो। त्यसैले यो विषय गोप्य विषय पनि हो। अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथमेतद्विजानीयां त्वमादौ प्रोक्तवानिति। अर्जुनले सोध्नुभयो, हजुरको जन्म अपार्चिन हो, अहिले हालसालै भएको हो र सूर्यको जन्म त धेरै पुरानो हो। अर्थात् हजुरको जन्म अहिले भएको हो भने सूर्यको जन्म त कल्पको आदिमा भएको हो। मैले कसरी विश्वास गरौँ कि हजुरले नै यो योग ज्ञान कल्पको आदिमा सूर्यसँग भन्नुभएको थियो भनेर। श्री भगवानुवाच बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। भगवानले भन्नुभयो, हे परमतप अर्जुन, तिम्रो र मेरो सृष्टि कर्म अनुसार धेरै जन्म भइरहेका छन्। ती अनेकौं जन्मका बारेमा तिमीलाई थाहा छैन, त्यसैले ती अनेक जन्मको बारेमा तिमीले जानेको छैनौ, किनकि तिमी प्राकृतिक अधीनमा जन्मन्छौ, किन्तु म मायापति हुनाले प्रकृतिलाई अधीन गरेर जन्म रूपमा अवतरण हुन्छु। त्यसैले ती सबै जन्मको बारेमा मैले जानेको छु। अजोऽपि सन्नव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। म अजन्मा र अविनाशी हुँ तथा अविनाशी स्वरूप पनि हुँ तथा समस्त प्राणीहरूको ईश्वर पनि हो। म अजन्म अविनाशी र सम्पूर्ण प्राणीको ईश्वर भएर पनि म आफ्नो मुख्य शक्ति प्रकृतिलाई आफ्नो अधीन तथा पूर्ण विधिलाई आफ्नो नियन्त्रण गरेर आफ्नो योग मायाद्वारा प्रकट तथा अवतरण हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे भारत, जब जब धर्मको हानि र अधर्म वृद्धि हुन्छ, जब जब सत्यको पतन हुन्छ, अधर्मको उदय हुन्छ, जब जब धर्म अधर्मको कारागारमा बन्दी बन्न पुग्छ, सत्य धर्म न्यायको प्रणाली तहस नहस बन्न पुग्छ, धर्म सत्य न्यायको रक्षा कसैबाट हुन सक्दैन, तब म अवतारको लागि आफ्नो रूपलाई रचना गर्दछु। अर्थात् म आफ्नो मुख्य शक्तिलाई शक्ति विग्रह गर्दछु। त्यही शक्ति विग्रह गरेर त्यही विग्रह शक्तिद्वारा धर्म संस्थापनाको लागि साकार रूप धारण गरेर मनुष्यको सम्मुख प्रकट हुन्छु। त्यही मेरो अवतार हो भन्ने जान। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। आतताईद्वारा सताइएका साधु पुरुषहरूको उद्धारको लागि, पाप कर्म गर्ने मनुष्यको लागि कर्मफल प्रदान गर्न, अर्थात् पाप कर्म गर्ने मनुष्यको लागि विनाश रूपी कर्मफल प्रदान गर्नका लागि, अर्थात् पापीको अन्त्य हुने कर्मफल प्रदान गर्नको लागि र धर्मलाई संस्थापना गर्नको लागि म युग युगमा प्रकट हुन्छु, अर्थात् शक्ति विग्रह गर्दछु। जन्म कर्म च मे दिव्यम् एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। हे अर्जुन, मेरो प्रकट र कर्म दिव्य छन्, अर्थात् निर्मल र अलौकिक छन्। अर्थात् मेरा सम्पूर्ण कार्य मनुष्यको ज्ञानको सीमाभन्दा बाहिर रहेको छ। त्यसैले जो मनुष्यले यस तत्त्व सर्वशक्तिमान सच्चिदानन्द अजन्मा अकायम अविनाशी र सर्वभूतको परम गति तथा परम आश्रय ईश्वर केवल साधु पुरुष र धर्मको संस्थापना गर्न र संसारको उद्धार गर्नका लागि आफ्नो योग मायामा शक्ति विग्रह गरी सगुण रूप धारण गरेर प्रकट हुनुहुन्छ। यसैले ईश्वरको समान
सुहृदय प्रेमी र पतित पावन अरू कोही छैन। यस्तो जानेर जो मनुष्य ईश्वरको अत्यन्त प्रेमद्वारा निरन्तर चिन्तन मनन र लक्ष्य एक रूपमा नै र एकको नै गर्दै आसक्ति रहित भएर यस संसारमा कर्म गर्छ, त्यही मनुष्यले ईश्वरलाई तत्त्व ज्ञानद्वारा नै जानेको हुन्छ। अर्थात् ईश्वरको कार्य सबै अलौकिक हुन्छ भनेर जुन मनुष्यले यो ज्ञान प्राप्त गर्दछ, तब त्यो मनुष्यले निरासक्त कर्म गर्न सुरु गर्छ। जसले निरासक्ति कर्म गर्छ त्यस मनुष्यले शरीरलाई त्याग गरेपछि फेरि हुने जन्म मरणको चक्रबाट छुटकारा प्राप्त गर्छ। जन्म मरणको चक्रको छुटकारा मद्वारा नै प्रदान हुन्छ र मलाई नै प्राप्त गर्दछ। वीतराग भय क्रोधा मन्मया मामुपाश्रिताः बहवो ज्ञान तपसा पूता मद्भावमागताः। जो मनुष्य भित्र वितराग भय र क्रोध सर्वथा नष्ट भएको छ र जो मनुष्यको ममा नै अनन्य प्रेमपूर्वक स्थित रहेको छ, प्रेमपूर्वक स्थित रहेर निरासक्त कर्म गरेका थिए र अहिले पनि निरासक्त कर्म गरिरहेका छन् र ममा नै आश्रित रहने धेरै भक्त उपयुक्त ज्ञान रूपी तपद्वारा आफ्नो कर्म निरासक्त भएर भोग गरेर पवित्रता प्राप्त गर्दछन्। त्यही निरासक्ति कर्मद्वारा पवित्र हुने ज्ञान रूपी कर्म र ज्ञान रूपी तप गर्ने सम्पूर्ण मनुष्य मेरो अनन्य स्वरूपलाई प्राप्त गर्नेछन् र गरिसकेका छन्। यो अनन्य स्वरूप नै म हुँ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहं मम वर्तमानुवर्तन्ते मनुष्यः पार्थ सर्वशः। हे अर्जुन, जो भक्त मलाई जसरी पुकार गर्छ मैले पनि त्यही प्रकारले त्यसलाई पुकार सुनेको हुन्छु र म पनि त्यही प्रकारले नै पुकार पनि गरेको हुन्छु। किनकि सबै मनुष्य जुन प्रकारले र जसरी पुकारे पनि मलाई पुकारा गरेका हुन्छन्, त्यो पुकार पनि मेरो निर्देशित मार्गको अनुसरण गर्दै पुकार गरेका हुन्छन्। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। यस मनुष्य लोक अर्थात् कर्मलोकमा तुरन्त कर्मको फल चाहने मनुष्यले देवताको पूजा गर्ने गरेका हुन्छन्। किनकि देवतालाई पुज्नाले कर्मद्वारा उत्पन्न हुने कर्मफल अर्थात् कर्म सिद्धि तुरुन्तै मिल्दछ। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार वर्णको समूह गुण र कर्मको विभाग परापूर्व कालमा मद्वारा नै रचना गरिएको हो। यस प्रकार यस सृष्टि रचना आदि कर्मको कर्ता भएको भएर पनि म अविनाशी परमेश्वरलाई तिमीले वास्तवमा अकर्ता हो भन्ने जान। न मां कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा इति मां यो विजानाति कर्मभिर्न स बध्यते। कर्मको फलमा मेरो कुनै स्पृहा अर्थात् इच्छा छैन। म निरासक्त कर्मको मालिक हुनाले म कुनै कर्ममा पनि लिप्त पनि छैन, अर्थात् म कर्ममा आसक्ति छैन। म तटस्थ छु अर्थात् स्थिर छु। मेरो यस प्रकारको आफ्नो गुणबारे जो मनुष्य मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ, त्यस मनुष्यलाई पनि कुनै कर्म बन्धनले बाँध्न सक्दैन। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्। पूर्वकालमा मेरा भक्तले मलाई निरासक्त कर्म गर्ने ईश्वर भनेर जानेर ती सबै भक्तले निरासक्त कर्म गरे र कर्मफल अनुसार मुमुक्षु प्राप्त गरे। त्यसैले हे मनुष्य, तिमीले पनि आफ्नो पूर्वजद्वारा गरिएको निरासक्त कर्म गर्दै मुमुक्षलाई नै आफ्नो लक्ष्य राख्दै र निरासक्त कर्म नै गर्नु। किं कर्म किम कर्मेति कवयोऽप्यत्र मोहिताः तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। कर्म के हो र अकर्म के हो भन्ने विषयमा स्वतन्त्र रूपले कर्म र अकर्मको बारेमा निर्णय गर्नमा बुद्धिमान पुरुष पनि मोहित हुन पुग्छन्। त्यसैले त्यस कर्म तत्त्वको बारेमा मैले तिमीलाई राम्ररी ज्ञान प्रदान गर्दैछु, जुन ज्ञान जानेर तिमी पनि अशुभ कर्म अर्थात् कर्म बन्धनबाट मुक्त हुन सक्नेछौ। कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः अकर्मणस्य बोद्धव्यं गहना कर्मणो गतिः। कर्मको स्वरूप पनि जान्नुपर्ने हुन्छ, अकर्मणको स्वरूप पनि जान्नुपर्ने हुन्छ, तर विकर्मको स्वरूप पनि जान्नुपर्छ। किनकि कर्मको गति गहन विषय र विशेष रूपमा रहेको छ। कर्मण्य कर्म यः पश्येत् अकर्मणि च कर्म यः स बुद्धिमान् मनुष्येषु संयुक्तः कृष्ण कर्मकृत्। जो मनुष्य कर्ममा अकर्म देखेको हुन्छ र जो मनुष्यले अकर्ममा कर्म देखेको हुन्छ, त्यो मनुष्यहरूमा बुद्धिमान मनुष्य हो। त्यो मनुष्य नै योगी हो।
त्यस योगीले समस्त कर्मलाई निरासक्त भएर आफ्नो कर्म गरेको हुन्छ। यस्य सर्वे समारम्भाः कामसङ्कल्पवर्जिताः ज्ञानाग्निदग्धकर्माणं तमाहुः पण्डितं बुधाः। जुन मनुष्यले सम्पूर्ण शास्त्र सम्मत कर्म बिना कामना बिना आशाले कर्म गरेको हुन्छ तथा जुन मनुष्यले समस्त कर्मको कर्मफल ज्ञान रूप अग्निद्वारा भस्म गरेर निरासक्त कर्म गरेका हुन्छन् त्यस महापुरुष त्यस ज्ञानी मनुष्यलाई नै पण्डित भनिन्छ। त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः। जो मनुष्य समस्त कर्ममा र त्यस कर्मको कर्मफलमा आसक्तिलाई सर्वथा त्याग गरेर संसारको आश्रयबाट रहित भएको छ र परमात्मामा नित्य तृप्त रहेको छ त्यो मनुष्य कर्म राम्ररी गरेको भए पनि वास्तवमा त्यो केही पनि गरेको हुँदैन। निराश्रियत चित्तात्मा त्यक्त सर्वपरिग्रहः शारीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। जुन मनुष्यले अन्तस्करण र इन्द्रिय सहित शरीरलाई आफ्नो नियन्त्रणमा राखेको छ र जुन मनुष्यले समस्त विषय वासना तथा भोग वस्तुको सामग्रीको परित्याग गरेको छ यस्तो आशा रहित पुरुष केवल शरीर सम्बन्धी कार्य गर्दै गर्दा पनि पाप गरिरहेको हुँदैन। यदृच्छालाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः समः सिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। जो मनुष्यको आफ्नो इच्छा बिना नै आफै प्राप्त भएको वस्तु या पदार्थमा सधैँ सन्तुष्ट बनेको हुन्छ जुन मनुष्यमा ईर्ष्याको सर्वदा अभाव रहेको हुन्छ जो मनुष्य हर्ष शोक आदि द्वन्द्वमा सर्वदा अतीत भएको हुन्छ सिद्धि र असिद्धिमा सधैँ सम रहने कर्मयोगी मनुष्यलाई कर्म गरिरहँदा पनि कर्म बन्धनले छुन सक्दैन। गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञायाचरतः कर्म समग्रं प्रविलीयते। जुन मनुष्यको आसक्ति सर्वथा नष्ट भएको छ जो मनुष्य देहाभिमान र ममता रहित भएको छ जो मनुष्य चित्त निरन्तर ईश्वर बारेमा ज्ञानमा स्थित रहेको हुन्छ यस्तो यज्ञ सम्पादनको लागि कर्म गर्ने मनुष्यले आफ्नो सम्पूर्ण कर्महरू धर्मको रक्षा र आफ्नो कर्तव्यको लागि गरेको हुनाले त्यस मनुष्यका सम्पूर्ण कर्मबन्धन आफै विलीन भएर जान्छन्। ब्रह्मार्पणं ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। यज्ञमा अर्पण अर्थात् श्रुवा आदि पनि ब्रह्म नै हो हवन गर्न योग्य द्रव्य पनि ब्रह्म हो ब्रह्मरूप कर्ताद्वारा ब्रह्मरूप अग्निमा आहुति दिने कार्यको क्रिया पनि ब्रह्म नै हो त्यस ब्रह्म कर्ममा स्थित रहेर योगीद्वारा प्राप्त गर्ने योग्य फल पनि ब्रह्म नै हो। दैवमेवापरे यज्ञं योगिनः पर्युपासते ब्रह्माग्नावपरे यज्ञं यज्ञेनैवोपजुह्वति। ज्ञानी योगीजनले देवताको पूजन रूप परब्रह्म परमात्मा रूप अग्निमा अभेद दर्शन रूप यज्ञद्वारा नै आत्मरूप यज्ञको हवन गरेका हुन्छन्। श्रोत्रादीनिन्द्रियाण्यन्ये सम्यमाग्निषु जौहति शब्दादीन् विषयानन्य इन्द्रियाग्निषु जुह्वति। ज्ञानी योगीजन श्रोत्र आदि समस्त इन्द्रियको संयम रूप अग्निमा हवन गरेका हुन्छन् र कैयौं योगी शब्द आदि समस्त विषयको इन्द्रिय रूप अग्निमा हवन गरेका हुन्छन्। सर्वाणीन्द्रिय कर्माणि प्राणकर्माणि चापरे आत्मसंयम योगाग्नौ जुह्वति ज्ञानदीपिते। अर्थात् ज्ञानी योगीजन इन्द्रियद्वारा हुने सम्पूर्ण क्रिया र प्राणको समस्त क्रियाको ज्ञानद्वारा आत्मसंयम योग रूप अग्निमा हवन गर्ने गरेका हुन्छन्। द्रव्ययज्ञास्तपो यज्ञा योगयज्ञास्तथा परे स्वाध्यायज्ञानयज्ञाश्च यतयः संसितव्रताः। कैयौं ज्ञानीजन द्रव्य सम्बन्धी यज्ञ गर्ने गरेका हुन्छन् कैयौं ज्ञानीजन तपस्या रूप यज्ञ गर्ने गरेका हुन्छन् अन्य कैयौं योगीजन योग रूप यज्ञ गर्ने गरेका हुन्छन् कैयौं ज्ञानीजन अहिंसा आदि तृष्ण व्रतद्वारा युक्त यत्नशील पुरुष स्वाध्याय रूप ज्ञान यज्ञ गर्ने गरेका हुन्छन्। अपाने जुह्वति प्राणं प्राणे पानं तथा परे प्राणापानगतिरुद्ध्वा प्राणायामपरायणाः। अपरे नियताहारः प्राणान् प्राणेषु जुह्वति सर्वेप्येते यज्ञविदो यज्ञक्षपितकल्मषाः। अन्य ज्ञानीजन तथा योगीजन अपान वायुमा
प्राणवायुलाई हवन गरेका हुन्छन्। त्यस्तै अन्य ज्ञानी तथा योगीजन प्राणवायुमा अपान वायुलाई हवन गरेका हुन्छन् तथा अन्य कयौं ज्ञानीजन तथा योगीजन नियमित आहार गर्ने परायण पुरुष प्राण तथा अपानको गतिलाई रोकेर प्राणलाई प्राणमा नै हवन गरेका हुन्छन्। यी सबै ज्ञानी तथा योगी सबै साधक यज्ञद्वारा पापलाई नाश गर्ने र यज्ञको बारेमा ज्ञान प्राप्त गरेका हुन्छन्। यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनं नायं लोकोऽस्त्ययज्ञस्य कुतोऽन्यः कुरु सत्तम। हे कुरुक्षेत्र अर्जुन, यज्ञबाट बचेको अमृत रूपी अन्नको भोजन गर्ने योगीजन सनातन परम ब्रह्म परमात्मालाई प्राप्त गर्दछन् र यज्ञ नगर्ने मनुष्यको त यस मनुष्य लोक शान्ति तथा सुखदायक हुँदैन भने परलोक कसरी सुखदायक हुन सक्छ। एवं बहुविधा यज्ञा वितता ब्रह्मणो मुखे कर्मजान विदितान सर्वान एवं ज्ञात्वा विमोक्षसे। यसै गरी अरू पनि अनेक प्रकारका यज्ञहरूको बारेमा वेदको बाणीमा विस्तारपूर्वक भनिएको छ। ती सबै प्रकारका यज्ञलाई मन इन्द्रिय र शरीरको क्रियाद्वारा सम्पन्न हुने योग्य हुन् भन्ने मनुष्यले बुझ्नु र जान्नु पर्दछ। यस प्रकारले सम्पूर्ण यज्ञलाई तत्त्वद्वारा जानेर यज्ञको अनुष्ठान गरेर यज्ञद्वारा नै तिमी सम्पूर्ण कर्मबन्धनबाट सर्वदा मुक्त हुनेछौ। श्रेयान् द्रव्यमयाद्यज्ञाज् ज्ञानयज्ञः परन्तप सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। हे परम तप अर्जुन, द्रव्यमय यज्ञको अपेक्षा ज्ञानमय अत्यन्त श्रेष्ठ छ तथा बाँकी सम्पूर्ण यावन मात्रा कर्महरू ज्ञान प्राप्त गरिसकेपछि समाप्त हुन्छन्। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेच्छन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। हे अर्जुन, मेरा ज्ञानमा कुनै शङ्का भएर अरू कसैसँग यो ज्ञानमय यज्ञको बारेमा जान्ने इच्छा भए तिमी कुनै वैदिक ज्ञानी ध्यानी तथा तत्त्वदर्शी पण्डितको साथमा जानु। ती ज्ञानीलाई दण्डवत प्रणाम गर्नु र छल कपट रहित भएर सरलतापूर्वक ज्ञानीजनको सेवा गर्नु र ज्ञानीजनसँग परमात्मा तत्त्व र ज्ञान यज्ञको बारेमा विस्तारपूर्वक प्रश्न सोध्नु र भन्नु, परमात्मा तत्त्व के हो, यज्ञ ज्ञान के हो भनेर। परमात्मा तत्त्व र ज्ञान यज्ञको बारेमा ज्ञान प्राप्त ज्ञानी महात्माले पनि तिमीलाई यस तत्त्व ज्ञानको उपदेश गर्नेछन् जो मैले अहिले गरिरहेको छु, किनकि ज्ञानीजनले प्रदान गर्ने ज्ञानको परमात्मा तत्त्व म नै हो। यज्ञात्वा न पुनर्मोहम् एवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। जुन परम तत्त्वलाई जानेर फेरि तिमी यस प्रकारको विषय वासनाको मोहलाई प्राप्त हुने छैनौ तथा हे अर्जुन, जुन तत्त्व ज्ञानद्वारा तिमी सम्पूर्ण भूतको निशेष भावले पहिले आफू र पछि सच्चिदानन्द घन परमात्मा नै देख्नेछौ, त्यो पछि देखिने सच्चिदानन्द घन परमात्मा म नै हो। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। यदि तिमी अन्य सबै पापी भन्दा पनि धेरै पाप गरेका छौ भने पनि तिमीले ज्ञान रूपी नौकाद्वारा निस्सन्देह सम्पूर्ण पाप रूपी समुद्रलाई पार गर्न सक्नेछौ, किनकि जब ज्ञान प्राप्त हुन्छ त्यही ज्ञान रूपी बिन्दुबाट कर्म बन्धनको प्रणाली सकिन सुरु हुन्छ। यथैदांसि समिद्धोऽग्निर्भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। हे अर्जुन, जसरी प्रज्वलित अग्निले इन्धनलाई पूर्ण रूपमा भस्ममय गरिदिन्छ, ठिक त्यस्तै ज्ञान रूपी अग्निले अघि बन्ने सम्पूर्ण कर्मबन्धनलाई भस्ममय गरिदिन्छ। न हि ज्ञानेन सदृशं पवित्रम् इह विद्यते तत्स्वयं योग संसिद्धः कालेनात्मनि विन्दति। यस संसारमा ज्ञानले जसरी मनुष्यलाई पवित्र गर्छ र ज्ञान जस्तो समान पवित्र गर्ने अन्य कुनै साधना भक्ति उपासना यज्ञहरू छैनन्। त्यसैले कयौं जन्मदेखि कर्म गर्दै आएको र कर्म बन्धनमा परिरहेको मनुष्य पनि यही ज्ञानको कर्मयोगद्वारा शुद्धान्तकरण हुन पुग्छ र मनुष्यले आफूले नै आफूलाई नै प्राप्त गर्छ, अर्थात् आत्मालाई प्राप्त गर्दछ। श्रद्धावान् लभते ज्ञानं तत्परः शम्यतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्तिमचिरेणाधिगच्छति।
जितेन्द्रिय साधना परायण र श्रद्धावान मनुष्यले सधैँ ज्ञानलाई प्राप्त गरेको हुन्छ तथा जब ज्ञानलाई प्राप्त गर्छ त्यस मनुष्यले बिना कुनै विलम्ब गरेर तत्काल नै भगवत प्राप्ति रूप परम शान्तिलाई प्राप्त गर्ने ज्ञान प्राप्त गर्दछ। त्यही ज्ञानद्वारा नै परम शान्तिलाई प्राप्त गर्दछ। अज्ञश्चाश्रद्दधानश्च संशयात्मा विनश्यति नायं लोकोऽस्ति न परो न सुखं संशयात्मनः। विवेकहीन र श्रद्धा रहित संशययुक्त मनुष्य परमार्थबाट अवश्य भ्रष्ट हुन्छन्। यस्तो संशययुक्त मनुष्यको लागि न यो लोक सुखदायक छ न परलोक नै सुखदायक छ र यस्तो मनुष्यले कहिले पनि सुखलाई प्राप्त गर्न सक्दैनन्। योगसन्न्यस्तकर्माणं ज्ञानसञ्छिन्न संशयम् आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय। हे धनञ्जय, जुन मनुष्यले कर्मयोगको विधिद्वारा समस्त कर्मको परमात्मामा अर्पण गर्यो र जुन मनुष्यले विवेकद्वारा आफूमा आउने समस्त संशयलाई वशमा गर्यो या नाश गर्यो, यस्तो संशयलाई आफ्नो वशमा गर्न सक्ने र अन्तस्करणवाला पुरुषलाई नै कुनै धर्म बन्धनले छुन सक्दैन। तस्मात् अज्ञानसम्भूतं हृत्स्थं ज्ञानासिनात्मनः छित्त्वैनं संशयं योगमातिष्ठोत्तिष्ठ भारत। त्यसैले हे भरतवंशी अर्जुन, तिमी आफ्नो हृदयमा स्थित यस अज्ञान जनित दर्शाउने संशयको विवेक र ज्ञान रूप तरवारद्वारा काटेर वा छेदन गरेर समत्व रूप कर्मयोगमा स्थित हुनु या समर्पण गर्नु र युद्धको लागि गरिने आफ्नो जिम्मेदारी पूरा गर्न तयार बन। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञानकर्म संन्यासयोगो नाम चतुर्थोऽध्यायः। यस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवत गीताको श्री कृष्ण अर्जुन संवादमा रहेको चतुर्थ अध्याय यही समाप्त हुन्छ।